आज का सभा का सभापति को अनुमति लिदै र जति पनि हाम्रा सेन्टर कमिटी बढाउनु भएका हाम्रा सरहरू र प्रवीण रपाल ज्यू अनि भुवन खनाल ज्यू अनि सिबी सर अध्यक्ष डिस्ट्रिक्ट हाम्रा डिस्ट्रिक्ट कमिटीबाट आउनुभएका सिबी सर अध्यक्ष हुनुहुन्छ र विनय घिसिङ ज्यू सांगठनिक सचिव जस्तै हाम्रा दाजु सर सेन्डुप लामा ज्यू वर्किङ सेक्रेटरी त्यसरी नै हामीलाई मन पराएर आउनुभएका वार्ड काउन्सिलर इन्द्र भाइ सुनाम सर अनि वार्ड काउन्सिलर 21, 20, 19, 17 उहाँ जति पनि आउनुभएको छन् र आज हामीले चेयरमेन पनि बोलाएको थियौँ, चेयरमेन आउनु ढिला हुनुहुन्छ र आउनुहुँदैछ। त्यसरी नै सुषमा गुरुमा हाम्रा नारी मोर्चा एडभाइजर भूपेन भाइ जुर्बो प्रेसिडेन्ट अनि युवा मोर्चा आदन लेप्चाज्यू, नारी मोर्चा विनिता छेत्रीज्यू अन्य सन् अन्य उहाँसँग आउने प्रतिनिधि गर्नेलाई एक मुस्टमा बाँधेर म दुई तिन शब्द समष्टिद्वारा बोल्न चाहन्छु कि जुन प्रकारले 33 नम्बर समष्टि वार्ड नम्बर 20 लिच्छिकरणमा आज यसलाई जनसभा नभनेर सानो एउटा सभा मात्रै भनेर प्रदान गरौँ र जति पनि 33 नम्बर समष्टि खासमल अनि म्युनिसिपालिटीबाट तपाईँहरू आइदिनु भयो मल्लीबाट र 33 नम्बर समष्टिको जुन प्रकारले हाम्रो 33 नम्बर समष्टि कस्तो प्रकारले पार्टीको स्तर हुँदैछन् भन्ने सबै चर्चामा आज म 33 नम्बर समष्टिको अध्यक्षको हैसियत तपाईँहरूलाई रिपोर्ट दिन चाहन्छु। हाम्रो 33 नम्बर समष्टि किर्नेदेखि माथि 17 नम्बर वार्डसम्म पर्छ र टिस्टा पनि अलिकति पर्छ र हामीले 33 नम्बर समष्टिमा धेरै कामहरू पनि गऱ्यौँ, नयाँ सोच नयाँ विचारहरू निक्लेर 2017मा हामी विनय तामाङज्यू अनि अनित थापाज्यूको सोचलाई मन पराएर हामी पनि उहाँको पार्टीमा जोइन हुँदा आज 33 नम्बर समष्टि मेरो भन्नु पर्दा राम्रो छ जस्तो लाग्छ, किनभने 33 नम्बर समष्टिमा धेरै ठुलो हुनाले गर्दाखेरि यहाँनिर के भइरहेछ भने खासमलबाट पनि आउँछन्, म्युनिसिपालिटीबाट पनि आउँछन्, तर हामीले जति 33 नम्बर समष्टिमा कामहरू गऱ्यौँ त्यसको प्रमाण हामी सबै जनताहरूले देख्नु भएको छ। 33 नम्बर समष्टिमा काम नभएको होइन, काम धेरै भएको छ र हाम्रो म्युनिसिपालिटी चेयरम्यानले पनि धेरै गर्नुभएको छ, वार्ड काउन्सिलर सुनाम सरले धेरै गर्नुभएको छ, इन्द्र भाइले पनि राम्रो गर्नुभएको छ, सुजयसिंह चारवटा काउन्सिलरले कहिले पनि कसर छोडेको छैन। 33 नम्बर समष्टिमा आज डेभलप गर्नु कसर छोडेको छैन। सायद मैले बुझ्दा र जान्दाखेरि समष्टि स्तरबाट पनि काम भइरहेको देख्छु, आज कतिवटा कामहरू पास भएर बसिरहेको छ, अब त्यसको शिलान्यास पनि अब धेरै दिन लाग्दैन, तपाईँको बाटोघाटो बनिन्छ हो, सबैलाई पुर्याउनु सक्दैन,
तर हामी अलिअलि गर्दै सबैलाई पुर्याइदिन्छौ। समय लाग्छ, समयले काम गर्नुपर्छ। जति हाम्रोमा क्षमता थियो त्यो क्षमताले हामीले काम गरेको छौ। कसैलाई हामीले बिगार्ने काम गरेको छैनौ। हामीले झुटको राजनीति गरेको छैनौ। जहाँ हामीले गर्छु भन्छ हामीले त्यहाँ गरेर देखाइदिएको छौ। तपाईँहरूले देख्नु हुँदैन, दुई तिन दिन अगाडि युट्युबमा पनि हेर्नुहोस्, पास नभएको बाटो पनि मैले जिसिबी ल्याएर हाम्रो दाजुभाइलाई दुःख नहोस् भनेर लाइन डाँडाको बाटो पनि मैले काटिदिएको हो। त्यसरी नै पूर्वमा पनि यहाँ दिदीहरू आउनु भएको छ, त्यो बाटो पनि मैले तलसन पुर्याउने कार्य गरेर आज त्यो बाटो पनि गाडी हिँड्दैछौ। तर समय दिनुहोस् तपाईँहरूले, तपाईँहरूले समय दिनुहोस्, त्यो समयमै काम गरेर तपाईँहरूसँग हामी समष्टिको प्रतिनिधि जतिले हामीले गर्छौँ, युवा मोर्चा, नारी मोर्चा, प्यारेन्ट बडी जति छ, तपाईँको घर छैनमा आएर हामीले काम गरेर देखाइदिएको हुन्छौँ। हामीले कहिले पनि झुटको राजनीति गर्नु सिकेनौ। जति सिकायो त्यति गयो। तर हाम्रो दाजुभाइ दिदी बहिनीहरूले कतिजनाले भन्नुहुन्छ यो झुटको राजनीतिको, कतिजना बहिनीहरूलाई कतिजनाले रोक्नुभयो होला, तर उहाँहरूले सुन्नुहोस्, झुटको राजनीति हामीले गर्दैन। राम्रोसँगले गरेको हामीले झुटकै राजनीति गर्नेमा हामी यो औदामा हुने थिएन, कुनै काम पनि हुँदैन। आज मैले भन्दछु यहाँबाट, पोस्टरको बाटो पनि युग युगदेखि नभएको बाटो। हाम्रो दाजुहरूले भन्नु हुँदैथ्यो कि यो बाटो नानी, यहाँ त हामीले जन्मेर बुढो भइसक्यो बाटो भनेर, त्यहाँको काम पनि मैले पास गरेर ल्याइदिएको छु। अब त्यो काम 15 दिन पछाडि सुरु हुन्छ, किनभने हामी कुना कुना पुगिरहेछौ, नपुगेको ठाउँ कहीँ छैन। हामी काम गरेर देखाइदिन्छौ। रवि प्रधानज्यूले त्यस्तो भाइरसको बेलामा पनि तपाईँहरूले देख्नुभयो, हाम्रो म्युनिसिपालिटी अध्यक्ष नपुगेको ठाउँ देखाउनुहोस् मलाई, म घुम्दै जाँदाखेरि सिङ्गलेसको बाटो त्यहाँनिर रवि सरले सामानहरू बाँड्नु हुँदै थियो, सब्जीहरू, तर उहाँ त म्युनिसिपालिटीको चेयरम्यान हो, खासमासँग तातो छरेर अनि हाम्रो पार्टीलाई मन पराएर उहाँले सब्जी बाँड्नु भयो, कुनै ठाउँ छोड्नु भएको छैन। त्यसरी नै मैले जति सक्छु वार्डमा, चारटै वार्डमा मैले सब्जी पनि मैले पनि वितरण गरेँ, त्यो बेलामा मासुहरू पनि मैले वितरण गरेको थिएँ। त्यति बेला 3 माइल 4 माइलमा पनि मैले बाँडिदिएको थिएँ, 6 माइलमा पनि बाँडेँ, तनेक बस्तीमा पनि मैले बाँडिदिएको थिएँ। त्यसरी हाम्रो किसानहरूलाई मैले समयमा नै उहाँहरूलाई एउटा अचम्मको कुरो तपाईँहरूलाई आज भन्नुपर्छ, उहाँ किसानहरूको बारी खन्ने गाडीको ट्र्याक्टर दिने मान्छे पनि मै हो, मैले नै दिएको, तर मैले कहिले पनि भनेको छुइनँ कि मैले दिएँ भनेर, स्वयं आउनु भएको छ। अनि ट्र्याक्टरले पूर्व बस्ते 5 माइल 3 माइल 4 माइलमा बारी खन्ने काम हुँदैछ, त्यो समाजद्वारा दिएको हो। र त्यहीँनिर मैले भन्छु, काँटा फरुवा पनि किसान दाजुभाइको लागि मैले प्रयोग गरेको थिएँ, त्यो पनि आज भन्नुपर्छ, मैले गरेको प्रतिनिधि प्रतिफलहरू के हुन्। र समयमा मैले आजभन्दा 1 वर्ष अगाडि मैले नानीहरूको लागि 120 जना नानीहरूलाई मैले पुसियरमा पूर्वुङमा गर्दै 120 जना नानीहरूलाई 3-3 हजार 4-4 हजार गर्दै खाता किताब बाँडे, मैले पनि त्यति बेला दिएको दर्जो थियो। म भन्छु हामी समष्टि प्रेसिडेन्ट बसेर नपुगेको ठाउँ तपाईँहरूले बताउनुहोस्,